नमस्कार, कार्यक्रम बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। चलचित्र समाजको यथार्थ कथालाई बोल्ने महत्त्वपूर्ण विधा हो। सबै चलचित्रले समाजको यथार्थलाई बोल्छन् भन्ने छैन। कतिपय चलचित्रहरूले समाजको यथार्थलाई बोल्ने गर्छन् र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन्। कतिपय चलचित्रले पर्यटन व्यवसायलाई थप मजबुत बनाउन भूमिका खेलेको हुन्छ। अहिले पछिल्लो समय निर्माण गरिएको चलचित्र सेती भेडी, जहाँ काली गण्डकीको एउटा महत्त्वपूर्ण स्थल, सङ्गम स्थल सेती भेडी शिलाको कारणले गर्दा पनि त्यो धार्मिक दृष्टिकोणले अब्बल र पर्यटकीय दृष्टिकोणले अब्बल क्षेत्र मानिन्छ। त्यही ठाउँको नामबाट बनाइएको चलचित्र सेती भेडी र त्यो चलचित्रसँगै अन्य चलचित्र विधाको माध्यमबाट होस् या सामाजिक क्षेत्रको माध्यमबाट होस्, आफूलाई छुट्टै पहिचान बनाउन सफल हुनुभएका व्यक्तित्व बाबुराम घिमिरेसँग आज हामी कुराकानी गर्दैछौँ, जसले यो सेतीबेडी चलचित्रलाई निर्देशन गर्नुभएको छ र यसको कथा स्वयं आफूले लेख्नुभएको छ। बाबुराम घिमिरे भन्ने बित्तिकै केवल चलचित्र निर्देशक मात्र होइन, उहाँ मतिपुर माभिको व्यवस्थापन समितिको अध्यक्ष पनि हो। कैयौँ दर्जनौँ सङ्घ संस्थासँग आबद्ध रहेर उहाँले लामो समयदेखि सामाजिक सेवामा समर्पित भएर काम गरिराख्नु भएको छ। आउनुहोस्, उहाँसँग यही विषय यही वृत्तभित्र रहेर म छलफल गर्दैछु, कुराकानी गर्दैछु। सबभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम है। तपाईँ चलचित्रको कथा राइटर मात्र होइन, चलचित्रको डिरेक्सन पनि गर्नुहुन्छ, सामाजिक क्षेत्रमा पनि तपाईँ अनवरत रूपमा काम गरिराख्नु भएको छ, हजुर होइन, र सँगसँगै मिलेसम्म तपाईँ राजनीति पनि गर्नुहुन्छ। यी सबै कुरालाई कसरी समायोजन गरेर तपाईँ अगाडि बढ्नु भएको छ, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। धन्यवाद। सर्वप्रथम त म चलचित्रकै विषय गरौँ। म स्कुल पढ्दादेखिबाट करिब करिब म 18-20 वर्षको उमेरदेखिबाट मैले स्टेजमा ड्रामाहरू, कमेडीहरू, त्यो खालको दसैँमा अनि अन्य प्रोग्रामहरूमा हामी स्कुलहरूमा त्यो प्रोग्रामहरू गर्दै गर्दा त्यसको भूमिका निभाउने अहम भूमिका मैले निभाउँथेँ। त्यसरी गर्दै गर्दा त्यसपछि पछि हामी यो क्षेत्रले तिर अलिकति तानिँदै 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 गइसकेपछि पछिल्लो समय आइसकेपछि फेरि सडक नाटकतिर लागियो। सडक नाटक हुँदाहुँदै भिडियो फिल्महरू अनि सर्ट मुभीहरू हुँदै हुँदै अहिले ठुलो पर्दाको फिल्मसम्म आइपुगेको छु, एउटा त्यो पाटो रह्यो। सामाजिक क्षेत्रमा पनि म सङ्घ संस्था क्लबहरू स्थापना गर्ने क्लबहरूबाट त्यहाँ चाहिँ केही गर्नुपर्छ, हामी बसेको ठाउँमा हामीले केही गर्नुपर्छ र संस्थाकै माध्यमबाट हामीले अगाडि बढ्नुपर्छ भनेर पनि मैले मेरै आफ्नै नेतृत्वमा एउटा शीर्ष नेपाल भन्ने संस्था स्थापना गरेको थिएँ। त्यो 15 वर्ष त्यसको संस्थापक अध्यक्ष भएरै बसेँ, म काम गरेँ अध्यक्ष भएर, र त्यो संस्थाले धेरै कामहरू जनचेतना जगाउने कामहरूदेखि लिएर आएर आफ्नै भवन, 4 कोठे भवन बनाइयो, अफिसहरू समय नै व्यवस्थितसित चलाएँ। पछि त्यो अलिकति त्यस्तै बाटोको कारणले गर्दा त्यो भत्काउनु पऱ्यो। त्यतापट्टि हुँदै गर्दा यतातिर अब सामाजिक राजनीतिकतिर त अब एउटा देशको परिवर्तनसँगै अब समाजमा बसिसकेपछि एउटा राजनीति वास्तवमा असल काम गर्नको लागि पनि एउटा राजनीतिको नेतृत्व गर्नुपर्छ र सामाजिक भावना सँगै राजनीतिलाई पनि लैजानुपर्छ भनेर थोरै राजनीतितिर पनि हिँड्छु। तर पनि मेरो मुख्य आफ्नो अन्तरात्माको कलाकारिता नै हो। जस्तै बाबुरामजी, एउटा मफसलमा बसेको व्यक्ति हजुर कलाकारिता क्षेत्रमा लागेर चलचित्र निर्माण गरेर ऊ जीवन जिउन सक्ने आधार छ? मैले यही प्रश्न मलाई धेरै ठाउँमा आउने पनि गर्छ। मैले यसलाई एउटा आफ्नो छुट्टै विश्लेषण छ, मेरो बुझाइहरू छ। मैले के सोच्छु भन्दा म अलिकति मेरो पृष्ठभूमि पनि बताउँ। म 15 वर्ष जति बिरामी भएर म बैतरणीसम्म गरेर अनि बाँचेर अहिले यो क्षेत्रमा यसरी यहाँसम्म आइपुगेको छु। मरिसकेको मान्छे पनि, मरिसक्ने स्थितिमा पुगेको मान्छे पनि पुनर्जीवन पाएको व्यक्ति, पुनर्जीवन पाएँ। अनि मैले त्यो बैतरणी गर्ने बेलामा मैले त्यहाँ सुत्दै गर्दा यता ब्राह्मणले गाईको पुच्छर समात्न भन्दै गर्दा मैले त्यो एउटा फिल्ममा देखिन्छ नि त्यो एउटा आउने जाने भिजुअल, मैले जीवनमा कहाँ के गर्न सकेँ, के गर्न सकिनँ, मैले कसलाई मन दुखाएँ, मैले यो नगर्नुपर्ने काम कहाँ गरेँ, त्यति बेला बल्ल थाहा हुन्छ।
मैले भोगे हो कि अनि त्यसपछि मैले सोचे म आफ्नो पैसाको लागि त सबैले गरेको छ मैले आफ्नो पहिचान बनाउनु पर्छ म यो ठाउँमा बसिसकेपछि मैले समाजको लागि चाहे त्यो सामाजिक क्षेत्रबाट होस् चाहे चलचित्रको माध्यमबाट होस् चाहे सडक नाटकको माध्यमबाट होस् मैले समाजलाई केही दिनुपर्छ मैले कमाउने भनेको त्यो हो आखिर सबै छोडेर जाने हो लिएर जाने त केही तर बाँच्न त पर्छ नि त बाबुरामजी पर्दैन बाँच्नका निम्ति त केही न केही आय स्रोत केही न केही चाहिँ तपाईँको धन त कमाउनु पर्यो छ त्यस नकमाइ त चल्दैन होला त्यति साह्रै एउटा भनिन्छ नि खरानी घसेर हिँडेको पनि हुँदैन यसबाट केही आफूलाई पुग्ने मैले त्यत्रो ठुलो गाडी ठुलो बङ्गला त्यो सपना होइन तर मलाई आफूलाई चल्ने मेरो घर परिवारलाई सामान्य चल्ने खालको आय आर्जन पनि हुन्छ नहुने होइन तर मैले त्यतिमै त्यसैमा सन्तुष्टि छु म ठुलो सपना मेरो छैन त्यसैले गर्दा म यो कलाकारिता क्षेत्रबाट जे प्राप्त गरेका छु त्यसैमा सन्तुष्टि छु तपाईँ योभन्दा अगाडि एउटा हाम्री चेली हजुर चलचित्र निर्माण गर्नुभयो तपाईँ अवार्डेड पनि हुनुभयो पुरस्कृत पनि हुनुभयो सायद त्यही चलचित्रको कथाको विषयमा अदालतसम्म मुद्दा पनि पुगेको थियो अन्तिममा तपाईँले जित्नुभयो सफलता यहाँलाई मिल्यो जसले त्याग गर्छ जसले तपस्या गर्छ जसले कुनै पनि विषयमा सङ्घर्ष गर्छ ऊ काहीँ न कतैबाट सफलताको श्रेणी चढ्छ भन्ने उदाहरण तपाईँकै त्यही कारणबाट हामीले पाउँछौँ र सिक्नु पनि पर्छ खास गरी अब त्यति बेलाको त्यो क्षणमा तपाईँलाई चलचित्र बनाउने अलि बढी हौसला जागेको थियो होला तर बिचमा त तपाईँ हराउनु भयो बिचमा म होइन यो कलाकारिता क्षेत्रबाट हराइनँ मेरो बिचमा मैले थुप्रो 500 बेसी मैले सडक नाटकहरू गरेँ मेरो कपिल वस्तुदेखि ल्याएर नवलपरासी रूपन्देही चितवनसम्म यो चारवटा जिल्ला मेरो कार्यक्षेत्र रहेर मैले सडक नाटकहरू गराएँ सडक नाटकहरू सिकाएँ विद्यालयहरूमा गएर नाटकहरू सिकाउने स्टेज नाटकहरू अनि सर्ट मुभीहरू बनाउने अनि ठुलो पर्दाको काम चाहिँ म त्यही 60 सालदेखि यो बिचमा चाहिँ ठुलो पर्दाको डिजिटल फिल्म चाहिँ बनिएको थिएन यो बिचमा अहिले त्यो अवसर मिल्यो र त्यो बिचमा पनि म यो क्षेत्रलाई छोडेर कतै टाढा थिएँ जस्तै अहिले तपाईँहरू पछिल्लो समय सेती बेडी चलचित्र निर्माण गर्नुभयो हजुर वास्तवमा सेती बेडीको महत्त्व त्यसको गरिमाको सन्दर्भमा शास्त्रको व्याख्या अलग छ संसारको एकमात्र सालाग्राम पाइने कालीगण्डकी क्षेत्र जुन सालाग्रामलाई भगवान् कृष्णको अर्च अवतारको रूपमा लिने गरिन्छ त्यो वैदिक सनातनीहरूले मान्ने कुरा हो यो खास होइन त्यो एउटा तपाईँहरू केवल चलचित्र बनाउनका निम्ति मात्र बनाउनु भयो या त्यसको वास्तविक धार्मिक विषयसँग जोडेर त्यो क्षेत्रको उजागर गर्ने गरी तपाईँहरू चलचित्र बनाउनु एकदम सही कुरा गर्नुभयो हामी चलचित्र मात्रै बनाउने भएको भए र व्यावसायिक चलचित्र बनाएको भए सायद हामीले अरू क्षेत्रमा अरू विषयमा बनाउँथ्यौँ होला हामी म त्यो क्षेत्रसँग अलिकति म आफ्नो थोरै पृष्ठभूमि भन्न चाहेँ म एउटा पर्वमा माघे सङ्क्रान्तिमा त्यहाँ नुहाउनु गएको थिएँ अनि त्यहाँ गइसकेपछि त्यहाँको सबै कुराहरू बुझ्ने अवसर मिल्यो एकजना त्यहाँकै जिम्मेवार व्यक्तिहरूसँग बसियो त्यसको बारेमा बुझ्दै गर्दाखेरि त्यसको महत्त्व र त्यसलाई चाहिँ त्यो हिजोको त्यसको एउटा जुन चहल पहल थियो त्यसको अस्तित्व थियो अहिले ओझेलमा पऱ्यो यसलाई चाहिँ कसैले हेरेन राज्यबाट पनि अलिकति पछाडि पऱ्यो र यो सबैले अलिक यति यसलाई त्यति चासो दिएनन् भन्ने खालको कुरा हुँदै गर्दा त्यो कुरा उहाँ सुनियो मलाई घरमा आइसकेपछि मेरो मनमा एक्कासी के आयो के आयो मैले सोचेँ किन मैले यो सेतीबिनीको विषयमा नबनाउनु मैले अघिल्लोचोटि हाम्रो चेली बनाएँ मानव बेचबिखन सम्बन्धी र जनचेतनामूलक सामाजिक चलचित्र बनाएँ त्यसले एउटा राम्रो सन्देश दियो र अवार्डमा पनि पऱ्यो हजुरले भन्नुभयो अवार्ड पनि प्राप्त भयो र मैले सोचेँ अब मैले पनि यो चित्रलाई पनि यसलाई पनि बनाउनु पर्छ र सेतीबिनीको धार्मिक त्यहाँको पर्यटकीय र इतिहास हिजो त्यहाँको 22-24 राज्यभन्दा पहिलाको भोरे राजाहरूको पालाको एउटा इतिहास तामकी कोटसँग पहियो कोटसँग जोडिएको त्यो एउटा इतिहास रहेछ त्यसलाई बुझ्ने अवसर पनि पाएँ मैले त्यो चलचित्रको माध्यमबाट र कालीगण्डकी र त्यहाँको शालिग्राम शिला र विराट शिला को बारेमा मैले धेरै अध्ययन गर्न पनि पाएँ त्यसको बारेमा त्यहाँका पुराना व्यक्तित्वहरू होइन त्यसपछि धार्मिक व्यक्तित्वहरूसँग बाट मैले धेरै कुरा लिएको छु तर केही कुरा अझै पनि छुट्न सक्छ मैले कति बुझेँ त्यही मैले बुझेअनुसारबाट त्यो चलचित्रलाई विशेष गरेर धार्मिक आस्था त्यसको महत्त्व शालिग्राम शिलाको काली नदीको र सेतीबिनीको
पर्यटकीय हिसाबले त्यसको लागि प्रवर्धन गर्न र इतिहासका कुराहरूलाई पनि त्यो क्षेत्रमै बसे पनि त्यो यस्तो गन्तव्य हो. मैले बुझ्दाखेरि ध्यान र साधना स्थल पनि हो सेतीबेडी. हजुर, त्यहाँ बज्ने बग्ने काली गण्डकीको तरङ्ग, त्यसको वेग, त्यसबाट आउने आवाज र काली गण्डकीसँगै जोडिने त्यो शिला हजुर आज संसार प्रसिद्ध छ. त्यहीँबाट चाहिँ वास्तवमा भारतले अयोध्यामा तपाईँको मूर्ति स्थापना गर्ने भनेर दुईवटा विशाल शिलाहरू पनि त्यही काली गण्डकी क्षेत्रबाटै लाने काम भएको छ. अब हामीले जसरी चलचित्र निर्माण गऱ्यौँ, यो चलचित्र निर्माण गरिसकेपछि आम नागरिकमा सेतीबेडी जानुपर्छ, यसको महत्त्व छ भन्ने खालको भाव जागृत होला. एकदमै, उद्देश्य नै त्यही हो. संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ लगायत विदेशी जसले चलचित्र हेर्न सक्नुहुन्छ, चलचित्रबाट त्यसलाई हेरिसकेपछि त्यसको महत्त्व अवश्य बुझ्नुहुन्छ, त्यसपछि त्यहाँ जानुहुन्छ भन्ने हाम्रो मुख्य उद्देश्य पनि त्यही नै हो. र हामी चलचित्र बनाउँदै गर्दा चलचित्रबाट हामीले खोजेको र सोचेको सपना पनि त्यही नै हो. त्यसको महत्त्वलाई अझ संसारभरि फैलाउँ, सेतीबेणीलाई सबैको माझमा परिचित गराउँ भन्ने उद्देश्य हो. र विराट शालिग्राम शिला जो संसारमा अन्त कहीँ पाइँदैन, शालिग्राम शिला पनि मध्येमा पनि मुक्तिनाथदेखि देवघाटसम्मको 15 शिलाहरू मध्ये 7 स्थानको शङ्खप्रभ सिद्ध शिला भनिन्छ. त्यहाँ चाहिँ ठुलो महत्त्व रहेछ. हामीले यो वराहपुराणमा त्यो त्यसको उल्लेख गरेको पाइन्छ. त्यसले गर्दा एकपटक यो चलचित्र हेरिसकेपछि उहाँलाई त्यो सेतीबेनीमा पुग्ने एकदमै त्यो मन जाग्यो. हुन त तपाईँ विधागत हिसाबले चलचित्र क्षेत्रको दिग्गज व्यक्ति हो, तपाईँलाई अनुभवले खारिएको व्यक्ति पनि हो, तर त्यो धार्मिक विषयसँग सम्बन्धित विषय हो, त्यसलाई अझ बढी उजागर गर्नका निम्ति कसैको सहारा त लिनु पर्यो होला. सहारा, प्रेरणा कसले जगायो होला? प्रेरणा त यसो छ, प्रेरणा म आफै नै, जब म त्यहाँ गइसकेपछि मलाई सायद शालिग्राम शिला काली नदीको प्रभावले मेरो मन छोयो होला. अनि त्यो विषयलाई मैले केलाउँदै गइसकेपछि मैले अरू मेरो टिमसँग त्यसलाई सेयर गरेँ. अनि त्यो भइसकेपछि त्यसको बारेमा अध्ययन गर्न म 2-3 सेतीबेनी गएँ. त्यहाँका गुरुहरू, त्यहाँ आश्रम छ, गुरुहरू हुनुहुन्छ, गुरुहरू लगायत त्यहाँका पुरानो बासिन्दा व्यक्तित्वहरूसँग पनि बसियो. हाम्रो प्रेम अर्यालजी हुनुहुन्छ त्यहाँ पुरानो एकदमै व्यक्ति, उहाँ चाहिँ अलिकति सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ. उहाँहरू जस्तै डाक्टर शिवशङ्कर बस्याल, उहाँहरूसँग पनि यी कुराहरू मैले बुझेँ. र त्यहाँको इतिहासदेखि ल्याएर धार्मिक र त्यहाँको किंवदन्तीहरू भनाइहरूलाई पनि सबैलाई समेटेर त्यो चलचित्र बनाउनै पर्छ भन्ने मेरो अन्तरात्माको एउटा चाहना रुचि उठ्यो. सायद भगवान्कै कृपा हो कि जस्तो लाग्छ मलाई. जस्तै बाबुरामजी, अब चलचित्र बनाउँदा प्रविधि पक्ष सबल हुनुपर्छ. सिनेमा स्कोपदेखि लिएर हरेक किसिमबाट खिच्ने अहिले प्रचलन आइरहेको छ. प्रविधिमा तपाईँहरू कति कम्प्रोमाइज गर्नुभयो या प्रविधिलाई अलिक बढी जोड दिनुभयो? यसो छ, प्रविधिलाई पनि हामीले जोड त दिएका छौँ. अहिले जसरी नयाँ प्रविधिहरू आइरहेछ त्यसमा हामीले केही प्रयुक्त गरेका छौँ. तर जति हामीले गर्नुपर्ने थियो त्यसमा केही कमी कमजोरी हुनसक्छ. हामीले हेर्दै गर्दा हामीले भन्दा पनि दर्शकले त्यसलाई चाहिँ मूल्याङ्कन गरिदिने हो. र त्यो प्रविधिको हिसाबले थोरै कतै हामीबाट कमी कमजोरी होला, नहोला छैन भन्दिनँ. तर पनि त्यो विषय र त्यो जुन हामीले गर्न खोजेको उद्देश्य छ त्यसले चाहिँ समग्र सबैलाई मन छुनेछ भन्ने मलाई विश्वास छ. के छ, चलचित्र च्यारिटी सोको रूपमा प्रस्तुत गरिन्छ या हलबाडी लगाउने वातावरण मिलाउँदै हुनुहुन्छ? अहिले हामीले वैशाखको 29 ए बुटोलको मिलन चलचित्र हलबाट बिहान 9 च्यारिटी सोको सुरुवात गरेका छौँ. र हामीले यसलाई यो जुन जुन क्षेत्रसँग अलिकति नजिक छ त्यो क्षेत्रमा पहिला हामी च्यारिटी सो गर्छौँ र त्यसपछिबाट हामीले डिस्ट्रिब्युटरलाई दिने कि अनि हामीले सरोवरबाट उसमा चलाउने भन्ने खालको निर्णयहरू अझै भइसकेका छैन. त्यसलाई अब पछिल्लो समयमा अब कसरी जाने भने एक ठाउँबाट हामी जान्छौँ. तपाईँ समाज रूपान्तरणमा ठुलो भूमिका खेल्ने व्यक्ति हो, यद्यपि हामी चेली चलचित्रको माध्यमबाट चेलीबेटी बिच बेचबिखनलाई तपाईँले तिखो व्यङ्ग्य गर्नु, समाज रूपान्तरण गर्नका निम्ति जस सबैलाई जागरुक बनाउने कर्म गर्नु. अहिले अब हाम्रा यस्ता किसिमका प्राकृतिक धार्मिक सम्पदाहरू छन् यसलाई जोगाउनुपर्छ भन्ने सन्देश प्रवाह गरिरहँदाखेरि
जसले चासो लिनुपर्ने हो राज्य तपाईहरु चलचित्र निर्माण गरिरहँदाखेरि राज्यबाट केही सहयोग साथ सदस्यता केही मिल्यो छैन छैन यो विषय मैले धेरै ठाउँमा उठाउने पनि गरेको छु राज्यले कलाकारहरु राष्ट्रको गहना पनि भनेर भन्ने गरिन्छ यस्ता कुराहरुलाई कतै पनि कुनै किसिमको हामीलाई सहयोग छैन हामी चाहन्छौं यस्ता खालका विषयवस्तु धेरै चलचित्रहरु बनेका छन् राष्ट्रियताका विषयमा सीमाका विषयमा सामाजिक विषयहरुमा जो चाहिँ व्यावसायिक चलचित्र हैनन् उनीहरुले व्यावसायिकताको लागि बनाउनु भन्दा पनि जस्तै मैले आज एउटा सेतीबेनी चलचित्र बनाए त्यो एउटा व्यावसायिक चलचित्र हैन त्यो एउटा सामाजिक नितान्त एउटा त्यो ठाउँको एउटा पहिचान धार्मिक आस्था र त्यसको महत्व र इतिहासलाई बोकेको एउटा चलचित्र बनाए मैले त्यस्तै यहाँ थुप्रो चलचित्र भनेको छ तपाईहरु स्थानीय सरकारसँग प्रदेश सरकारसँग केन्द्रीय सरकारसँग हामी यस्तो गर्दै छौ भने फाइल पेश गर्नु भयो सहयोग माग्नु भयो हामी किन त्यो नितान्त सामाजिक विषयसँग सम्बन्धित एकदमै एकदमै हामीले मौखिक कुराहरु त भए सामान्य खालको हिसाबबाट तर हामी पनि त्यहाँ गएर अलिकति नझगझगाएर पनि हो कि त्यो पनि हुन सक्छ अब हामी सोचिरहेका छौ अब हामीले यो चलचित्र जहाँ बनायो त्योसँग जोडिएका गुल्मी स्याङ्जा पर्वत र त्यो यो सेरोफेरो का गाउँपालिकाहरू नगरपालिकाहरू र ती जिम्मेवार स्थानीय सरकारसँग पनि गएर हामीले यो चीज बनाएका छौँ यसलाई सबैलाई देखाउनको लागि अब तपाईँको भूमिका के भनेर त्यसरी पनि जाउँ भन्ने एउटा सोच पनि बनाएका छौँ आधार त्यसरी खडा हजुर हजुर त्यसरी पनि जान्छु के छ बाबुरामजी यस्ता चलचित्र निर्माण गर्दा कतिको चुनौती आउँदो रहेछ चुनौती छ धेरै कुराहरू किन भन्दा कति कुरा इतिहासका कुराहरू छन् कति कुराहरू धार्मिक आस्थाका कुराहरू छन् अब ती कुराहरूमा हामीले बुझेको र सुनेको कुराहरूमा कहीँ कतै सबैसँग मिल्न नहार पनि सक्छ कति कुराहरू त हाम्रा तथ्यमै भन्दा पनि व्यक्ति व्यक्तिमा पनि त सोच छन् नि त्यसले गर्दाखेरि चुनौती छ यसमा अलिकति अध्ययन पनि गर्नुपर्छ र हामीले गर्दा गर्दै पनि केही छुट्यो कि भन्ने हामीलाई पनि लागिरहेको छ चुनौती छ कुनै पनि कार्य गरिसकेपछि केही न केही नाफा होस् भन्ने चाहना हरेकले राख्छ चलचित्रले कति कमाउँछ कमाएको शेष तपाईँहरू कुन क्षेत्रमा खर्च गर्नुहुन्छ हामीले एकदम राम्रो कुरा गर्नुभयो म आफैले सञ्चालन गरेको एउटा सिद्धार्थ सृजनशील समाज भन्ने एउटा संस्था छ जसले नितान्त अनाथ असहाय बालबालिकाहरूको लागि हामीले प्रत्येक वर्ष कार्यक्रम गर्ने गर्छौँ त्यसबाट आएको फन्डले चाहिँ हामीले कतै न कतै धेरै यहाँका बाल आश्रमहरू विभिन्न ठाउँका विद्यार्थी भाइ बहिनीहरू जसले पढ्न पाएको छैन जो अभिभावकबाट एक्लिएका छन् तिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर स्थापना गरेको संस्था छ त्यसैको हामीले त्यहाँबाट आएको केही पैसाहरू त्यो कार्यक्रमबाट मार्फत त्यो अनाथ तथा असहाय बालबालिकाहरूलाई सहयोग गर्ने भनेर हामीले टिकटमै लेखेका छौँ माथि अनाथ तथा असहाय बालबालिका सहयोगार स्वरूप च्यारिटी सो भनेर च्यारिटी सोको टिकटको मूल्य कति राख्नु भएको छ हामीले यसको मूल्य त सामान्य पनि अब 300 त अब अहिले सामान्य हलमा गएर हेर्दा पनि हुन्छ च्यारिटी सो भएको भएर 300 र 500 राखेका छौँ सक्नेले अलिकति उहाँले जसले सक्छ उहाँलाई 500 उहाँले लिइदिनुहुन्छ होइन भने सरदर 300 अहिले सामान्य फिल्म हेर्न जाँदाखेरि पनि हाम्रो टिकट दर लगभग त्यति पर्छ त्यही हिसाबले त्यही राखेको छ के छ बाबुरामजी तपाईँ अलि बढी सामाजिक क्षेत्रमा भिज्ने मान्छे हो कि खास हजुर किनकि तपाईँ अहिले पनि मोतीपुर माविको विद्यालय व्यवस्थापन समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ हजुर होइन यो मुलुक हरेक ठाउँमा कार्य गर्दाखेरि राजनीतिले चाहिँ तपाईँको छेदविच्छेद बनाइरहेछ कि हरेक विषयमा राजनीति घुसाइन्छ काम गर्न कतिको सहज छ सहज छैन सत्य एकछिन गाह्रो हुन्छ सत्यमा अडिएर काम गर्न गाह्रो हुन्छ तर नितान्त फेरि अन्तिममा त्यसैकै जित हुन्छ सत्यकै जित हुन्छ र समाजमा कुनै प्रमाण चाहिँदैन केही कुनै आधार चाहिँदैन चिया गफ चिया खाँदै गर्दा बाटोमा हिँड्दै गर्दा हामीको बानी के छ भन्दा अर्कालाई नराम्रै सोध्ने त्यस्तो छ त्यस्तो तर त्यसै त डनाएर डराएर यसले भन्छ कि भन्नु भन्दा मैले के गर्ने हो मलाई लाग्छ मैले आफ्नो कर्तव्य धर्म त्यसैलाई मान्छु मैले पाएको जस्तै म मैले मतिपुर माविको व्यवस्थापन समितिको अध्यक्ष छु मैले त्यो विद्यालयको हितको लागि राम्रो काम गरेँ भने अर्काले जेसुकै भन्छु
तर मेरो आत्माले मैले सत्य गरेको छु, मेरो धर्म भनेको त्यो हो, मैले त्यो धर्म निभाउनु पर्छ, मैले त्यसबाट अलिकति कतै आफूलाई विचलित बनाएर त्यसबाट कुनै फाइदा लिन खोजेँ भने त्यहाँ मलाई पाप लाग्छ। किन भन्दा म त्यो हिजो वैतरणी गर्ने बेलाको त्यो फिल्म मेरो अगाडि आइरहेको छ, त्यसले गर्दा म कति साथीहरू भन्नुहुन्छ तपाईँ आफ्नै जीवनको कथा कहिले लेख्नुहुन्छ बाबुरामजी? म आफ्नै जीवनको कथा म सोचिराखेको छु, सायद हजुरको पनि सहयोग लिनु पर्ला जस्तो लाग्छ। मैले आफ्नो जीवनको एउटा आफ्नो आत्मै वृत्तान्त यसलाई बनाउनु पर्छ कि भन्ने सोचेको छु। म हिजो त्यो अवस्थादेखि आएर अहिले यहाँसम्म आउँदै गर्दा मेरो दोस्रो जीवन पनि हो, मैले अघि नै भनिसकेँ। त्यो जुनीमा आउँदै गर्दा मैले गरेका कामहरू तमाम कुराहरूले गर्दा मैले यी कुराहरू अहिले आज एउटा टेलिभिजनको माध्यमबाट धेरै दर्शकहरूले हेर्न पाउनुभयो, सुन्न पाउनुभयो, तर मलाई अहिले पछिल्लो समय देखेकाले मेरो इतिहास त बुझ्नुभएको छैन, मेरो भोगाईहरू। त्यो चिज भयो भने कसैलाई प्रेरणा पनि हुनसक्छ। जस्तै मैले भने नि वैतरणी गर्दाखेरि त्यहाँ देखिएको त्यो फिल्म अहिले पनि मैले सम्झिन्छु, अनि मैले चाहिँ आफ्नो धर्म मैले त्यो कुरा दिन फेरि आउँछ, एक दिन धेरै टाढा छैन, त्यति बेला फेरि पछुताउनुपर्छ। म एकपालि पछुताइसकेँ मान्छे हो, त्यही भएर मेरो धर्म भनेको जहाँ जे जिम्मेवारी दिनुहुन्छ त्यसलाई एकदमै इमान्दारीपूर्वक। मृत्युको मुखबाट फर्केको व्यक्ति हो बाबुराम घिमिरे खास, के छ अब अर्को बन्ने चलचित्र के भन्छ? यसो छ, अब अहिले कुनै नयाँ त्यस्तो भर्खरै सोच त छैन, अब अहिले भर्खरै यसै पनि तयार गरेका छौँ यो चलचित्रलाई। गर्नुपर्ने मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू सकाइसकेपछि, अलिकति खाली भइसकेपछि, मैले योभन्दा अगाडिपट्टि एउटा छोरी चलचित्र जसलाई मैले सम्झिनै पर्छ, हिजो मैले हाम्रो चेली बनाउँदै गर्दाखेरि पनि हिजो माइती नेपालको जिल्ला प्रमुख भएर बस्नुभएको थियो हाम्रो म्याडम, के अरे नाम बिर्सेँ, उहाँले मलाई ठुलो प्रेरणा दिनुभयो। कसैको प्रेरणा त्यस्तो हुन्छ, उहाँले दिएको केही होइन, शब्द हो। म बिरामी भएको थिएँ, अलिकति त्यसलाई पृष्ठभूमिमा पर्खाएँ, म बिरामी भएर सुतेको थिएँ, मैले टिभी हेर्दै गर्दा चेलीबेटी बेचबिखन भयो समाचार देखेँ, अनि मलाई मनमा छोयो, मैले सोचेँ यही विषयमा चलचित्र बनाउनु पर्छ। प्रभा खनाल बल्ल सम्झना आयो, अनि मैले तुरुन्त त्यही बिरामी बेडबाटै प्रभाजीलाई फोन हानेँ, म्याडम मलाई यस्तो यस्तो सोचायो, उहाँले चाहिँ फेरि महिला बेचबिखन सम्बन्धीको काम गर्नुहुन्थ्यो, अनि म्याडम यस्तो यस्तो चलचित्र आयो मन आयो, मैले यो मानव बेचबिखन सम्बन्ध विरुद्धको चलचित्र बनाउनु भयो कस्तो हुन्छ, एकदम राम्रो सोच ल्याउनु भयो, मेरो के सहयोग चाहिन्छ गर्नुहोस् भन्नुभयो उहाँले, अन्य बाहिर रूपबाट सहयोग गर्नुभयो, र त्यो चलचित्र बनाइयो, उहाँ पनि पात्र बनाएर पनि राखे, उहाँले पनि ठुलो सहयोग गर्नुभयो। त्यसपछि उहाँले फेरि अर्को भन्नुभयो, त्यो महिला हिंसाको बारेमा बनाउनुहोस् न एउटा, अनि मैले एउटा छोरी जन्मिसकेपछि, छोरी जन्मिँदै गर्दा उसको परिवारले बाउले कसरी हेर्छ, ऊ जन्मिँदैबाट उसको पीडा भोग्दै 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 गएर अन्तिममा जीवनमा उसले छोरीले कसरी प्रगति गर्छ, छोरी भनेको के हो, छोरीको महत्त्वलाई समेटेर एउटा बनाउनुपर्छ भन्ने सोच छ, तर त्यो हेरौँ अब समयले कति साथ दिन्छ सबै कुराहरू। के छ यो चलचित्रलाई छुट्टै निर्मातै खोजेर चलचित्र निर्माण गर्नुभयो या साथी सङ्गीतसँग सहयोग उठाएर काम गर्नु? केही हाम्रो निर्माताहरू पनि हुनुहुन्छ, विशेष गरेर यो युनिक मुभिज बुटोल विजय पोखरेल उहाँलाई सम्झिनुपर्छ, उहाँको ठुलो सहयोग छ। उहाँले पहिलो निर्माताको रूपमा उहाँ नै हुनुहुन्छ, त्यसपछि दोस्रो सहनिर्माताको रूपमा हामीले लक्ष्मी छेत्रीज्यूलाई राखेका छौँ, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। हामी त्यसपछि अन्य निर्माताको रूपमा हामी सबै छौँ, धेरै छौँ, त्यहाँ हाम्रो एउटा टिमै निर्माता हो त्यहाँ, त्यसले गर्दाखेरि पनि यो अलिकति त्यसरी पनि सहज बनिया छ काम गर्न, जस राम्रो तरिकाले चलचित्र बनिया छ। हजुर, हामीलाई लाग्छ यो चलचित्र हामीले हाम्रो क्षमताले भेटे अनुसारबाट, मैले अन्त बाबुरामजीले निर्माण गरेको चलचित्र हाम्रो चेली हेर्ने अवसर मलाई मिलेको थियो, तपाईँ हजुर कथामा बडो पारङ्गत, निर्देशनमा पनि तपाईँ पारङ्गत नै हो, तपाईँ सोच विचार नगरिकन चलचित्र बनाउनुहुन्न, पक्का पनि त्यो सेतीबाडी हेर्न योग्य छ भन्ने हामीलाई पनि त्यो अनुभूत छ। मलाई पनि लाग्छ विषयवस्तु र त्यसलाई चाहिँ एकपालि सर हेर्दै गर्दा हामी प्राविधिक हिसाबले त्यसलाई चाहिँ कति, मैले अघि नै भनिसकेँ कहीँ कतै कमी कमजोरी हुनसक्छन्, त्यो मानेमा हामी
ले कति प्रयोग गर्न सक्यौ सकेन त आफ्नो ठाउँमा होला तर त्यहाँ चलचित्र हलभित्र गइसकेपछि त्यो विषयलाई जुन अहिले हामीले वार्तालाप गरिरहेका छौँ यी विषयहरू मजाले बुझ्न पाइन्छ त्यसलाई जान्न पाइन्छ र त्यसबाट केही कुराहरू सिक्न र बुझ्न पाइन्छ जस्तै बाबुरामजी एउटा राइटरले लेख्दाखेरि आफ्नो जीवनको कथालाई अलि बढी जोड दिन्छ अरे कि हजुर आफ्नो भाव जिउ त्यसलाई बढी भावलाई नै त्यहाँ चाहिँ तपाईँको अवतरित गरिरहेको हुन्छ अरे के छ बाबुरामजी आफ्नै कथासँग जोडिएर भाव लेख्नुहुन्छ कि भावमा आएर लेख्नुहुन्छ कि त्यो यसो छ बढी ठेटलाई बढी जोड दिनुहुन्छ कि तपाईँ मैले पहिला कुरो त म विषयमा जान्छु के विषयमा होइन त्यो विषयलाई पहिला म बुझ्छु अध्ययन गर्छु अनि त्यसलाई चाहिँ म आफै खेल मनभित्र खेलाउँछु मैले त्यसलाई चाहिँ करिब करिब मलाई एउटा सर्ट मुभी लेख्नु पऱ्यो भने मैले एक हप्ता मलाई लाग्छ म त्यसलाई चाहिँ नकेलाइकन भित्रैबाट आफूलाई जब मूल फुटाउनुपर्छ त्यो विषयमा आफू डुबेर यहाँबाट यहाँ यहाँ हुन्छ एक लाइनभित्रै हुन्छ त्यसपछि बल्ल उतार्छु त्यसले गर्दा त्यो क्षमतावान सर्जक मफसलमै बसेर रमाउन किन खोज्नुभयो तपाईँ केन्द्रमा जानुपर्ने अस्तिसम्म पुग्नुपर्ने अस्ति म काठमाडौँ गएको थिएँ रे टेलिभिजनमा एउटा हामी नाटकको बारेमा एकजना मित्रले त्यहाँ इन्टरभ्यू लिनुभएको थियो त्यहाँ पनि त्यही कुरा गर्नुभएको थियो तपाईँ काठमाडौँ किन आउनु भएन मैले भने म हाम्रो चेली बनाउने बेलामा बुटोलमै बसेर मफसलमै बसेर काम गरेँ काठमाडौँको साथीहरूको दाँजोमा आएर त्यो उचाइसम्म त पुगेँ त सायद म काठमाडौँ गएको भए त्यही पो हराउँथेँ कि होइन यहाँ मलाई सबैको साथ छ मिडिया कर्मी साथीहरूबाट एकदमै फुल्ली सपोर्ट छ अनि मेरो सामाजिक सङ्घ संस्थाहरू मेरो आफन्तजनहरू इष्टमित्रहरू काम त जहाँबाट गरे पनि राम्रो काम गर्न सक्यो भने त्यसले स्थान त पाउँदो रहेछ नि त त्यसले गर्दा काठमाडौँ जानुपर्छ भन्ने कुरा मलाई लागेन र मैले आफ्नै ठाउँमा बसेर गर्नुपर्छ र मैले सायद काठमाडौँ गएको भए मैले सेतीबिनीको बारेमा मैले लेख्थेँ कि लेख्दिनँ होला मैले त्यो अध्ययन गर्न पाउँथेँ कि पाउँदिनँ होला त्यसले गर्दाखेरि पनि आफ्नै ठाउँलाई हामीले आफ्नो घर आफ्नो समाज आफ्नो ठाउँ क्षेत्रलाई पहिलो प्राथमिकता राख्ने मेरो सोचले पनि होला म आफ्नै ठाउँमा बसेर काम गरिरहेको छु सायद यहीँ टेलिभिजनबाट मैले थुप्रो सिरियलहरू पनि चलाएँ थोरै मैले आफूले गरेको कामको बारेमा अहिले म पछिल्लो समयमा थुप्रो सिरियलहरू गरियो नि बुद्ध टेलिभिजनबाट पनि गरियो धेरै ठाउँबाट पनि गरियो तर अहिले पछिल्लो समयमा एउटा युट्युबमा कर्म भन्ने सिरियल आइरहेको छ म आफै खेलिरहेको छु हाम्रो सुरज घिमिरे भाइले लेखन निर्देशन गरेका छन् साने सिरियलको अर्को पार्टमा कर्म सिरियल चलाइरहेका छन् त्यो सिरियल करिब करिब 8-9 लाखले हेर्नुहुन्छ दर्शकहरूले देश विदेशमा त्यो सिरियलले पनि मलाई अझ झकझकाएको छ त्यत्रो दर्शकहरूको माया पाउँदै गर्दा त्यसले पनि अझै तैँले अझै गर्नुपर्छ भन्ने खालको एउटा प्रेरणा पनि अझै थपिएको छ त्यो सायद मैले यहीँ बसेर नै पाएको हो त्यो प्रेरणा त्यसरी पाउनुभयो हजुर अब बाबुरामजी हामी चलचित्रसँगै जीवनको वास्तविक कथासँगै जोडेर कुराकानी गरिरहेका छौँ खास गरी चलचित्र र जीवन कहाँनिर फरक रहेछ सबै कुरा जीवनका चलचित्र उतार्न सकिन्छ सकिँदैन सबै कुराहरू त अब नउत्रेला होइन कति कुराहरू उतार्न नमिल्ने पनि हुनसक्छ उतार्न नसकिने पनि हुनसक्छ र समाजमा र हाम्रै जीवनमा भएका कुराहरूलाई नै चलचित्र माध्यम मार्फत समाज अगाडि लैजाने हो मलाई लाग्छ अघि नै भन्नुभयो तपाईँको मनमा भएका कुराहरू नै लेख्ने हो मेरो भोगाईहरू नै विशेष गरेर त्यहाँ आउँछ उत्रिन्छ चलचित्रमा किन भन्दा मेरो भोगाइ मेरो बुझाइ मैले सोच्ने दृष्टिकोण होइन हेर्ने दृष्टिकोणहरू त्यो आउँछ त्यहाँभित्र चलचित्रमा आउँछ त्यही हो अघि नै कति सबै नपर्न सक्ला तर धेरै पर्छ त्यही भित्र पर्छ धेरै पर्छ करिब अन्त्यमा छौँ हामी हजुर लागत जति लाग्यो लाग्यो कति कमाइएला मलाई लाग्छ मैले धेरै कमाइसकेको छु जसरी मैले यो चलचित्र निर्माण गरिसकेपछि पछिल्लो समयमा म जहाँ गएको छु त्यहाँबाट मलाई एउटा राम्रै हौसला मिलेको छ जसले जहाँ जहाँ मैले सोचेको थिएँ मलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने त्यो ठाउँबाट सहयोग भइसकेको छ आर्थिक रूपमा मलाई लाग्छ
हामी कसैलाई यो चलचित्रले डुबायो है, यो चलचित्र सेतीबिनी बनाएर आज फलानुलाई यति ऋण लागेछ, यो यसरी बर्बादै भयो, भर्नघाटको भयो है, भर्न परेन, हुँदैन हुँदैन, हामी सबैको छ, त्यहाँ धेरैजना छौँ सबै, फेरि त्यसबाट आम्दानी होला, हामीले यति कमाउँला भन्नुभन्दा पनि हामीले गर्नुपर्छ भन्ने एउटा सोचका साथ बनाएको हुँदा यसबाट हामीलाई कति आम्दानी हुन्छ हुँदैन भन्ने होइन, दर्शकको माया धेरैभन्दा धेरै दर्शकहरूलाई देखाउन सकौँ, त्यही नै हो हाम्रो कमाइ। अब अन्त्यमा बुद्ध शान्त टेलिभिजन मार्फत जो सेतीबेडी चलचित्र कस्तो रहेछ त हेर्न पर्यो, धर्मसँग जोडिएको, धार्मिक क्षेत्रसँग जोडिएको, धार्मिक पर्यटनसँग जोडिएको विषय छ भनेर प्रतीक्षा गर्ने आम दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरेर यो सेतीबेनी आफैमा एउटा महत्त्वपूर्ण स्थान हो, शालिग्राम, विराट शालिग्राम शिला, काली नदी, जहाँ त्यहाँ गएर हामीले स्नान गर्दैमा, त्यहाँ गएर भगवान्को दर्शन गर्दैमा धेरै पुण्य प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक आस्था मान्यता छ। त्यस्तै गरी त्यहाँको इतिहास त्यस्तै छ र यी तमाम कुराहरू पर्यटकीय हिसाबले काली गण्डकी जलविद्युत मिरमीदेखि स्टिमरबाट सरर गएर त्यो ठाउँमा जाँदै गर्दाको आनन्द धेरै महत्त्वपूर्ण छ। त्यसले गर्दा धार्मिक एकदम पर्यटकीय हिसाब र इतिहासले पनि त्यो ठाउँमा एकपालि पुग्नै पर्ने चलचित्र हो भने धेरै त्यहाँ जान नसक्दै गर्दाखेरि पनि यो चलचित्र हेर्नुभयो भने अझ इतिहास बुझेर त्यसको बारेमा महत्त्व बुझेर जाँदा अझै धेरै आफूलाई आनन्द आउनेछ। त्यो क्षेत्रमा जाँदै गर्दाखेरि बुझ्नलाई अरू कसैलाई भन्नु सोध्नु पर्दैन, यो चलचित्र हेरिसकेपछि सेतीबिनीको महत्त्व धार्मिक पर्यटकीय र इतिहासलाई बुझ्न सकिन्छ, त्यसपछि त्यसको महत्त्व अझै बढ्नेछ भन्ने मलाई लागेको छ। र त्यससँगै मैले थोरै भन्नै पर्छ, हाम्रो चलचित्र सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले एउटा अनुरोध छ, यो चलचित्र नाफामूलक होइन, कुनै यो चलचित्र घर परिवारको सीमित व्यक्तिले मात्रै हेर्ने होइन, सबैले, हामीले युनिभर्सल सर्टिफिकेट पाएका छौँ, सबैले न बाबु नानीदेखि ल्याएर आएर हजुरबासम्म हेर्न मिल्ने चलचित्र हो। यही बुटवलको मिलन हलमा वैशाखको 29 गते बिहान 9 बजी पहिलो सो छ, सबैजना आएर हेरिदिनु होला, यो धार्मिक हो, कसैलाई धार्मिक मात्रै भन्दा पनि यसमा सामाजिक कुराहरू पनि छन्, यसमा धर्मको कुरा पनि छ, धर्मको हुनाले आफ्नो जिम्मेवारी, मेरो धर्म के हो भन्दै गर्दा मैले अघि नै भने म जुन संस्थामा बस्छु मैले जिम्मेवारी लिन्छु, त्यो मेरो त्यो संस्थाको सही कर्म गर्नु नै धर्म हो। धर्मको पनि व्याख्याहरू हामीले विभिन्न किसिमले पनि गरेका छौँ, त्यसले गर्दा धेरै किसिमको कुराहरू बुझ्न र सुन्न पाइन्छ। सम्पूर्णलाई यही टेलिभिजनको मार्फतबाट निम्ता गर्छु, आइदिनु होला, म सबैसँग यही विन्ती गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै सफलता मिलो शुभकामना। हस् धन्यवाद यहाँलाई, यहाँले पनि बोलाइदिनु भयो, मेरा कुराहरू टेलिभिजनको मार्फतबाट सबै दर्शक माझमा पुर्याइदिनु भयो र टेलिभिजन परिवार र विशेष गरेर खेम सरलाई विशेष विशेष धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ चलचित्र निर्देशक तथा लेखक बाबुराम घिमिरेसँग, उहाँकै नेतृत्वमा, उहाँकै निर्देशनमा, उहाँकै लेखनमा चलचित्र सेतीबेडी जुन एउटा धार्मिक पर्यटकीय गन्तव्यको रूपमा यो अत्यन्त परिचित सेतीबेडी क्षेत्रलाई समेटेर निर्माण गरिएको चलचित्रका सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।